सबैलाई स्वागत छ मेरो यो भिडियोमा है। र आजको भिडियो चाहिँ मेरो यो फार्ममा है न्यू मेम्बर आएको छ है, त्यसको इन्ट्रोड्युस गराउनको लागि मैले यो भिडियो बनाउँदै छु है। र तपाईहरुले यो देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो सानेन मेल है, जो चाहिँ महाराष्ट्रको पुणे जो आइगोट फार्म है, तपाईहरुलाई पनि याद छ होला सायद, त्यहाँबाट मैले लिएर आएको है। यसको एज चाहिँ अहिले जो मलाई फार्मले, जो त्यहाँको फार्म आइगोट फार्मले मलाई यसको बर्थ सर्टिफिकेट प्रोभाइड गराएको थियो, त्यसको आधारमा चाहिँ यसको एज चाहिँ अहिले 5 months and 12 days ठ्याक्कै आजको डेटमा पुगेको छ है। र यो मैले चाहिँ यसलाई अस्ति सन्डे मात्र लिएर आएको, आज 6 days भयो। यसले आज 5 days को आइसोलेसन कम्प्लिट गरेर मैले यहाँ फार्ममा लिएर आएको है, अरू मेरो फार्मको अरू मेम्बरसँग इन्ट्रोडक्सन गराउनको लागि है। आजदेखि यो यही फार्ममै बस्छ, यसलाई म यहीँ राख्छु है। यो चाहिँ मैले ब्रिडरको लागि लिएर आएको, र फिमेल चाहिँ अहिले त्यो फार्ममा एभाइलेबल नभएको कारणले गर्दा मैले ल्याउन सकिनँ है। आफ्टर 3 months मैले बुकिङ गरिरहेको छु, जस्तो आउँछ म तपाईहरुलाई त्यसको पनि भिडियो अपडेट गराउँछु है। र यो चाहिँ अहिले हाम्रो क्लाइमेटमा राम्रोसँग एडप्ट भएको छैन, यसलाई 2 to 3 months लाग्छ है। यसले दाना पानी राम्रोसँग खाएको पनि छैन है। र तपाईहरुलाई म यसको भिडियो अपडेट गराउँदै गर्छु है, यसको ग्रोथ रेट कस्तो छ है त्यसको विषयमा। र तपाईहरुले यसको क्वालिटी देख्न सक्नुहुन्छ, यसको सिङ है, यसको कलर है, यसको अनुहार, यसको कान हेरेर है। र तपाईहरुले मेरो यो भिडियोलाई है लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु हुन भनी म रिक्वेस्ट गर्दछु है।